थियो अनि मञ्चको पछाडी जस्तो किसिमको फसिलिटी त्यस्तो ठाउँमा पनि एसी राखेर लेडिजहरूलाई स्पेसली अनि बाहिर राख्ने बस्नलाई सोफाहरू सानो सानो कुरा पनि म हेरिरहेको थिएँ खाने पानी जुसहरू जुनसुकै फेसिलिटी पनि अल्कोरमा इट वाज एक्सिलेन्ट होइन सबै कलाकारहरू थ्याङ्क यू सो मच तपाईँहरूले एकदमै रेड कार्पेट गर्नुभएको थियो सबै कलाकारहरूलाई जुन जुन चाहिँ नि हामी सबैको लागि एप्रिसिएट गर्ने कुरा हो हामीले चाहिँ त्यस्तो एक्सपेक्ट गरे पनि थिएनौँ र यतातिर आउँदाखेरि हामीले धेरै ओहो भनेर कुनै तपाईँहरूले यस्तो चित्त दुखाउनु पनि पर्दैन हाम्रो किनभने हामीलाई थाहा छ मन नेपाली हो तन नेपाली हो हामी नेपाली हौँ त्यसैले नेपालीहरू तपाईँले गर्नुभएको कार्यक्रममा जस्तो सुकै परिस्थिति आए पनि त्यो सँगै सेयर गर्न हामी तयार हुन्छौँ जहिले पनि न हामी कलाकार मात्र होइन अरू जति कलाकार आए पनि यो सोच्नु होला कि यिनीहरूले पनि हामीलाई चिनेका छन् आफूले सम्झिन्छन् र यिनीहरूको सुख दुःखमा सेयर गर्छन् भन्ने कलाकारको भावना त्यस्तो हुन्छ अरे